दर्शनीय हामीले साथै राम्रो दृश्य देखिरहेका छौँ कि नेपाली भन्दा धेरै चाहिँ विदेशीहरू यहाँ सरसफाई अभियानमा जोडिनु भएको छ। पक्कै पनि उहाँलाई पनि इन्भाइरोमेन्टको ठुलो चिन्ता रहेको हामीले देख्न सक्छौँ। नेपालको सरसफाइमा उहाँहरू समेत चिन्तित देख्नु भएको छ। यो चाहिँ यस्तो खालको प्रडक्ट यस्तोबाट बनेको, तपाईँ इमेजिन गर्नुहोस्, यो एउटा बिग सल्युसन होइन। त्यस कारण यसलाई पनि नफाल्नुहोस् भनेर म तपाईँलाई जानकारी गराएँ। यत्रो राम्रो काम गरेकोमा फेरि एकचोटि हाम्रो सचिवजी, हाम्रो क्लिन इट अप साइकल्स भनेर छ यहाँ, उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूको त्यो कीर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्र, तपाईँले थाहा छ है, राष्ट्रिय आविष्कार केन्द्र, त्यहाँभित्र उहाँहरूको स्टुडियो छ। टेक होम चाहिँ दोस्रो त्यो सार्वजनिक स्थल फोहोर नगर्ने, सफा गर्ने मात्रै होइन, फोहोर नगर्यो भने सफा गर्न पनि पर्दैन। धेरैजसो मैले त भन्दै, हाम्रो शरीरबाट हामीले चाहिँ दिनदिनै फोहोर निकाल्छौँ। त्यो फोहोर निकाल्ने मध्ये कतिपय फोहोर त हामीले गोप्य रूपमा घरभित्रै निकाल्छौँ, कतिपय फोहोर चाहिँ देखिने गरी फ्याँक्छौँ। त्यो मध्ये भनेको सिगान र मुखमा निस्किने कफ। बाटोमा पिक्चर नथुक्नुहोस् है। As I have asked my daughter Choing to lead this, you young people, this is for all of young people to come forward to lead this, okay? So we would like you to come and to Pashupatinath tomorrow. We would like you to come to Baudhanath day after tomorrow. And then after that, Lila Ji will be leading every week. We would like to invite all of you to come again and again. Mandir, Gumpa, हामीले सफा राख्नुपर्छ, हामीले यसलाई संरक्षण प्रवर्धन गर्नुपर्छ। त्यो अभियानमा आज हामीले स्याल्पा गुम्बाका रिम्पोक्सेजीको नेतृत्वमा हामीले आज यो विशेष प्रकारको सरसफाइ अभियान सुरु गरेका छौँ। अब हामी त्यहाँ जम्मा गर्छौँ, हाम्रो ठुलो झोलामा राख्छौँ, अनि मान्छे बोलाउँछौँ र उनीहरूलाई वेट गरेर आज हामीले दिन्छौँ र उसले हामीलाई कति पैसा दिन्छ अनि त्यसपछि मात्र थाहा हुन्छ। हाम्रो आजको प्रोग्राम छ नि, खालि सफा मात्रै गऱ्यो भने कि त्यो सफा गरेको चिजबाट, सामग्रीबाट हामीले कति एमाउन्ट जति हामीले मतलब सङ्कलन गर्न सक्यौँ, फोहोरबाट कसरी कति मोहर हामीले चाहिँ निकाल्न सक्यौँ भन्ने कुरा हो। मेन सबभन्दा मैले के देख्छु भने, हामी म बागमती सफाइ महाअभियानको मान्छे, हामीले देखिरहेको छौँ 11 वर्षमा दण्ड जरिवाना भन्ने छ, नियम कानुन छ, कार्यान्वयन छैन। सबभन्दा मेन छ नि दण्ड जरिवाना कारण चाहिँ हुनैपर्छ, अनि मात्र मान्छेको चेतना हुन्छ। कुहिने फोहोरहरू जुन छ नि, त्यसलाई त हामीले घरमै त्यसलाई माटोमा खनेर, खाल्टो खनेर त्यसलाई मल बनाउन सक्छौँ। प्लास्टिकहरू छुट्टिएर राख्यो, बोतल छुट्टिएर राख्यो, फलाम छुट्टिएर राख्यो, होइन, कागज छुट्टिएर राख्यो, त्यो कौडाइलाई बेचिदियो भने त फोहोरै नि, थोरै मात्रै जुन चाहिँ जुत्ता सुत्ता भनौँ न एउटा चाहिँ त्यो फोहोरहरू मात्रै हामीले काठमाडौँ महानगरपालिकालाई अथवा प्राइभेट सेक्टरलाई हामीले दिन सक्छौँ, थोरै मात्रै। 8 गते त्यसै गरेर 9 गते 10 गते 3 दिनसम्म युनिभर्सल पिस सेन्चुरीले चाहिँ आयोजना गरेको यो सरसफाइ अभियान, विशेष गरेर विश्व पृथ्वी दिवसको अवसरमा आयोजना गरिएको छ। र फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, जुन हाम्रो ठाउँमा रहेका फोहोरहरू, फालिएका फोहोरहरूलाई चाहिँ छुट्टा छुट्टै सङ्कलन गरेर त्यसलाई चाहिँ रिप्रयोगमा ल्याउने, र जो रियुजमा आउन नसक्ने फोहोरहरूलाई चाहिँ त्यसलाई डिस्पोज गर्ने तरिकाले यहाँ केही समय चाहिँ काउन्सिलिङ पनि गरिएको थियो अभियन्ताहरूलाई, र त्यसै अनुरूप अहिले यसरी फोहोर सङ्कलन भइरहेको हामीले देख्न सक्छौँ। पोखरी पाएको यहाँ तल कसैले फालेको हो, यो यस्तो चौचौको खोल, पानपरा, गुटखा त्यो छ भने यसमै राख्नुहोस्, यो फलामकोमै राख्नुहोस्। अहिले हामीले अर्को ब्याग चाहिँ प्रिन्ट भएर नआएको कन्डिसनमा मैले भन्दैछु, अनि यो कपडाहरू राख्ने मात्र, यसमा जुत्ता के आउँछ नि त्यो फोहोरमा, त्यो मात्र राख्ने, अनि कुनै पनि कुहिने कुराहरू, धुलोहरू नराख्ने, कुनैमा पनि नराख्ने। यो ग्लास फुटेको ग्लास बिस्तारै लिएर, पन्जा छ तपाईँसँग, बिस्तारै चाहिँ राख्ने, त्यो च्याप्छ नत्र यो नच्यात्तोस् भनेर पछि पनि प्रयोग गर्नुपर्छ। यो चाहिँ सेनिटरी न्यापकिन, डाइपरहरू कुकुरले यताउता लगेर कहीँ फाल फोहोर गरेको हुनसक्छ, त्यस्तो चिजहरू चाहिँ औषधिको जन्ने अनि चिमहरू त्यस्तोहरू चाहिँ यसमा राख्ने, जुन चाहिँ हामी ल्यान्डफिल पठाउँछौँ। अरू चाहिँ सबै हामी चाहिँ के गर्छौँ भन्दाखेरि, अरू सबै हामी चाहिँ रिसाइकलमा पठाउँछौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म तपाईँहरू सबै पत्रकार मित्र, अनि पहिलादेखि धेरै सहयोग दिएको छ, अहिले पनि तपाईँहरू आएर धेरै खुसी छु। अनि यो चाहिँ
इन्टरनेसनल अर्थ डे पर्सि हो त्यही पनि हामी तिन दिनको यहाँ कार्यक्रम राखेको छु अनि आज शम्भु भोलि पशुपतिनाथ पर्सि चाहिँ बौद्ध सो दिस इज जस्ट बिगिनिङ वी वन्ट टु मेक स्योर द्याट वी आर एबल टु लिभ इन द क्लिन इन्भाइरोमेन्ट वेयर मदर अर्थ इज प्रोटेक्टेड सो द्याट वी आर एबल टु हेभ ए हार्मोनियस relationship with earth so without cleaning earth without having a clean place for us to live we will not be able to live healthy we will not be able to live peacefully we will not be able to live happily and this currently hami ye yojana and I had started this and all friends were doing this before but we started this program especially for International Earth Day अनि तपाईँलाई यो जानकारी दिन चाहन्छु यहाँ नवीनजी र हाम्रो साथीहरू माई डटर छोइङ एन्ड एभ्रीबडी वर्क भेरी हार्ड टु क्रिएट ए प्लास्टिक फर प्लास्टिक ब्याग्स मेटल फर मेटल ब्याग्स एन्ड पेपर फर पेपर ब्याग्स फर इन्स्टेन्स आवर मुख्य सचिव एन्ड लीलाजीले यहाँको एन्ड पेपरहरू सबै जम्मा गरेर एउटा ब्याग फुल उहाँ मात्रैले लिएर आएको रहेछ So this kind of things that we need to separate and this is the education and media sathiharu yaha aaja invite garne ko karan chai tapai haru le sabai lai jankari dini and kasari safa garne and plastic kasari separate rakhne paper kasari separate rakhne metal kasari separate rakhne yo sabai jankari dini sake pachi yo swambhu matra hoina pashupatinath matra hoina baudhanath matra hoina नेपालभरि हामी सफा गर्न सक्छ अनि हामीले सुरु गरेको चाहिँ सबैले जानकारी दिनको लागि हो अनि थ्याङ्क यू भेरी मच फर कमिङ एन्ड प्लिज सेयर द मेसेज टु एभ्रीवन एन्ड एज फार एज वाइड एज क्लियरली एज पोसिबल धेरै धेरै धन्यवाद यहाँ पछि मेरो प्लास्टिकको झोलाहरू अझ बाँकी छ धेरै फिलअप गर्न बाँकी छ सबैभन्दा बढी प्लास्टिकको प्रब्लम छ भनेर तपाईँले बुझ्नु पऱ्यो वेइङ मेसिन चाहिँ हाम्रो आएको छैन तर हाम्रो गाडी त्यहाँ फोहोर सङ्कलनको गाडी आइसकेको छ हामीले के भन्दैछौँ भन्दा यो किन छुटाएको होइन सबै मिसाएर लगेर फाल्दै भइहाल्छ नि भन्ने खालको मनसाकता हामी कहाँ छ त्यस कारण यो छुटाउनु पर्ने कारण के छ भन्दा यो प्लास्टिक प्लास्टिकलाई अब यस्तो यस्तो पनि आएछ यो नटिप्ने भनेको थियो अब बाइचान्सले आयो होइन यो फेरि सफा गर्नुपर्छ हाम्रो साथीहरूले अनि त्यसपछि यसलाई चाहिँ हामी सफा गर्छौँ स्ट्रेट गर्छौँ स्ट्रेट गरिसकेपछि यसलाई पगालेर फेरि अर्को सामान बनिन्छ होइन यो सबै हाम्रो त्यो यसमा काम गर्ने फ्याक्ट्रिजहरू साथीहरू सबै छ र त्यस्तै यो कपडा कपडा पनि पेल्छौँ सफा गर्छ अनि त्यसपछि कपास बन्छ कुनै चाहिँ अर्कै सामान बन्छ यो रिजेक्टेड भनेको मात्र हामी चाहिँ के गर्छौँ लगेर अब हामीले यसमा अझ छान्नुपर्ने देखिन्छ सबै थाहा नभएर कतिले मिक्स पनि गर्नुभएको छ र यसमा चाहिँ हामीले धेरै जसो चिज चाहिँ हामी यति मात्र हामी ल्यान्डफिलमा लान्छौँ आजको सरसफाइमा यो मात्र हामीले लगेर ल्यान्डफिलमा जानुपर्ने तपाईँले भन्दैछु यो मेटलमा हामीले चाहिँ अहिले चाहिँ धेरै फलामहरू धेरै त्यो मेटलहरू आएको छैन त्यस कारण हामीले यसमा चाहिँ के छ भन्दाखेरि एकदमै काम नलाग्ने भनेर फालेको धेरैले चाउचौ होइन पानपरा गुर्खा त्यो चक्लेटको खोल यस्तोहरू राख्न लगाएको छु तर यसरी राख्दाखेरि अब यो हामीले निकालेर हाम्रो चाहिँ साथी खोइ यहाँ मुख ठुनेर बसिराख्नु भएको छ यसो मास्क खोलिदिनु होला अनि हाम्रो यो भाइ छ नि यहाँ बेन्च राखिदिएको छ एकछिन देखाउनु न त्यो बेन्च त्यहाँ पछि ल्याउनु एकैछिन त्यो बेन्च यो चाउचाउको यस्तो यस्तो खोल भनौँ न यस्तो तल्किने भएको जुन चाहिँ हामी फाल्छौँ त्यसबाट बनेको अब त्यो म बेन्च देखाइदिन्छु होइन अनि कागज तपाईँको कागजमै जान्छ सिसाको लागि हामीले एउटा मसिन बनाएको छ सानो मसिन यो फुटेको चाहिँ कसैले नै किन्दैन अनि दुईवटा जति कबाडखाना छ यहाँले काठमाडौँमा तिनीहरूले चाहिँ यो ठुलो गोडाम बनाएर राखेको छ जहाँ चाहिँ फुटेको सिसा मात्र राख्छ अनि ट्रक बनाएर चाहिँ इन्डिया पठाउँछ इन्डियामा चाहिँ रिसाइकल हुन्छ तर हामीले चाहिँ अब सानो लेभलमा काम गर्नको लागि सानो सानो मसिनहरू ल्याएको छौँ यो चाहिँ यस्तो खालको प्रडक्ट यस्तोबाट बनेको तपाईँ इमेजिन गर्नुहोस् यो एउटा बिग सल्युसन होइन त्यस कारण यसलाई पनि नफाल्नुहोस् भनेर म तपाईँहरूलाई जानकारी गराएँ यत्रो राम्रो काम गरेकोमा फेरि एकचोटि हाम्रो शशीजी हाम्रो क्लिन इट अप साइकल्स भनेर छ यहाँ उहाँहरूले काम गरिरहनु भएको छ उहाँहरूको त्यो कृतिपुर स्थित
राष्ट्रिय आविष्कार केन्द्र तपाईले थाहा छ है राष्ट्रिय आविष्कार केन्द्र त्यहाँ भित्र उहाँहरुको स्टुडियो छ उहाँहरुले त्यो रेगुलर रूपमा कर्मचारी राखेर बनाइराख्नु भएको छ उहाँहरुले त्यो चाहिँ म्यानेज गर्नुहुन्छ र कागज तपाईले थाहा छ सबैले हाम्रो चाहिँ घरमै पनि कतिले लिन आउँछ कागज सुखा भयो भने राम्रोसँग यो चाहिँ हाम्रो कवाडखानाहरु पनि छ उहाँहरुले त्योलाई लगाएर प्रोसेस गरेर सबै छुटाएर अनि बिक्री गर्नुहुन्छ कागजको कागजै बनाउनु पर्छ कुनै पनि चीज तपाईले पाल्नु हुँदैन कसैले बालिरहेको छ भने तपाईँहरू नै अब आजको क्याम्पेनमा तपाईँहरू स आइसकेपछि तपाईँहरूले हरेक ठाउँमा चाहिँ जहाँ घुम्न जाँदा अथवा चाहिँ कहीँ हुँदाखेरि चाहिँ बाल्न दिन चाहिँ हुँदैन कुनै पनि कागज प्लास्टिकहरू बाल्न नदिनु होइन प्लास्टिक बालेपछि त्यसबाट निस्किएको एकदमै हानिकारक ग्यास होइन डाइअक्सिन फुरान भन्ने चाहिँ एकदमै जसले चाहिँ तपाईँको यसको सानो सानो कण मात्र हाम्रो फोक्सोमा गइसकेपछि तपाईँले लाखौँ लाख करोडौँ करोड पैसा तिरेर मान्छेलाई बचाउनुपर्ने अवस्था सिर्जना भइसकेको छ आजकल क्यान्सर भनेको एकदमै सिम्पल रोग जस्तो देखिन थालेछ तर एकदमै मान्छे दर्दनाक अवस्थामा पुगेर मर्नु परेको अवस्थाहरू हामीले देखेका छौँ त्यसकारण एकदमै केयरफुल हुनुपर्छ र यो सबै चिज गर्दा गरिराख्दाखेरि धेरैजसो 85% फोहोर चाहिँ हामी चाहिँ रिसाइकल गर्छौँ यो भनेको 15% फोहोर हो यसलाई चाहिँ हामी चाहिँ अब हामीसँग प्रविधि नभएर हामीले अब गर्नुपर्ने छ यसमा चाहिँ तपाईँहरूको कुनै आइडिया छ भने अझ जोडिन सक्नुहुन्छ र यसलाई चाहिँ हामी चाहिँ सेफली चाहिँ नेपाल सरकारले डेभलप गरिदिएको यो पञ्चरी डाँडा ल्यान्डफिल साइडमा हाम्रो साथीहरू हाम्रो यो नेप्सा म्यागको साथीहरू छ हाम्रो परिवर्तन सेवा प्रणालीको छ उहाँहरूले चाहिँ ट्रकमा राखेर त्यहाँ पुर्याउनुहुन्छ अरू कहीँ लगेर अर्को ठाउँमा त्यो भनेको एकदम सिस्टमेटिकली फाल्नुको लागि बनाएको ठाउँमा लगेर फालिदिनुहुन्छ यति मात्र अरू सबै चिज चाहिँ हामी यसलाई सेल्भेज गरौँ भनौँ यसलाई चाहिँ हामी पुनः प्रशोधनमा पठाउँछौँ र यति भन्दै गर्दाखेरि अहिले हामीले यहाँ अघि एकछिन त्यहाँ बसेर छलफल गरेको थियौँ गुरुले कार्यक्रम सुरु गरिराख्दाखेरि अनि हामीले चाहिँ यो हाम्रो यो किन्ने मान्छे को हो त यहाँ आउनुपर्ने आइराखेको छैन अनि हामीले रमेश तामाङ आइसकेछ रमेश तामाङज्यू तपाईँ आएर अब यो हामीले वे गर्ने मेसिन त यहाँ ल्याएको छैन होइन ल तपाईँले अलिकति बोलिदिनुहोस् अब यो सामानहरू चाहिँ तपाईँको यो छुट्टा छुट्टै हामीले झोलामा राखेका छौँ कागज प्लास्टिक त्यस पछाडि यो अर्को यो कपडाहरू यो बोतलहरू यिनीहरूको छुट्टै छुट्टै नै प्राइज हुन्छ क्या फेरि एउटै प्राइज हुँदैन यिनीहरूको छुट्टै छुट्टै प्राइज हुन्छ अब अहिले चाहिँ यो हामीले काँटा पनि नल्याएको कारणले गर्दाखेरि लगभग अब अहिले चाहिँ हामीले एकमुष्ट रूपमा हाम्रो यो कबाड व्यवस्थापन गर्ने हाम्रो साथी रमेश तामाङ है उहाँ रमेश तामाङ भाइले चाहिँ एकमुष्ट रूपमा अहिले चाहिँ यसलाई चाहिँ हामीले 1000 पैसा दिएर हामीले यो सुरुवात गरेका छौँ हुन त उहाँले योभन्दा अगाडि गर्छ त यो अभियन्तामा चाहिँ उहाँले अहिले 1000 पैसा दिएर यो मोहरलाई उहाँले चाहिँ व्यवस्थापन गर्नुहुनेछ भन्ने मेरो कुरा यति हो हस् बिमजी धेरै धन्यवाद अब यो तपाईँहरूले कसरी लिनुभएको छ अब यसो त्यो यो पैसा त दिनु पऱ्यो नि हेर्नु तपाईँले लिने यहाँ बसेर लिनु गुरुहरू पनि छ हामी सबै साक्षी छौँ अनि उहाँले चाहिँ तपाईँलाई दिनुहुन्छ अनि यो चाहिँ हामीले गाडीमा राखेर तपाईँले है अनि पैसा यसो ह्यान्डओभर गरेको तपाईँले चाहिँ अब हामी चाहिँ वडामा मिटिङ बस्दाखेरि चाहिँ अनि त्यहाँ त्यता दिनु अनि एउटा कुरा सुन्नुहोस् है यो जुन चाहिँ यो यस्तो खालको प्लास्टिक भनेको छु नि हामीले अहिले मेटलकोमा राखेको छ यो चाहिँ हाम्रो साथी भनौँ भाइ भनौँ हाम्रो चाहिँ शशि किरण थापाजी हुनुहुन्छ उहाँले लानुहुन्छ यो चाहिँ एकदम निःशुल्क यो उहाँले पैसा तिरेर किन्न सक्नुहुन्न किन भन्दाखेरि यो एकदमै काम नलाग्ने यसलाई यसमा धेरै अर्को मान्छे लगाएर फेरि प्रोसेस गर्नुपर्छ पानी पखाल्नुपर्छ अरूमा पनि पर्छ तर अरूको चाहिँ अलिकति भ्यालु छ त्यो जुन चाहिँ कवाडको भ्यालु छ यो चाहिँ जहिले जताततै फालिरहेको कारणले गर्दा हामी यो चाहिँ फ्रीमा हो है धन्यवाद तपाईँले ल अब तपाईँ यसो देखौँ न मजाले हात्ती देखाइदिनु हात्ती धेरै धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो यति धेरै यो सार्वजनिक स्थलमा भएको फोहोरहरू सफा गर्नुभयो आज मन वचन कर्म तिनटै आज चाहिँ पुरा भयो अब हरेक साता जोड्यौँ अर्को साता त अब यो पशुपतिमा र त्यसपछि चाहिँ भुवेम्बोमा भन्नुभएको छ भोलि र पर्सि तर आउने शनिबार चाहिँ बागमती विष्णुमती मनहरा मध्ये कहीँ न कहीँ जोडिनुहोस् है तपाईँहरू नजिकको ठाउँमा हुन्छ हुन्छ ल धन्यवाद अनि आज टेक होम चाहिँ मैले तिनवटा विषय मात्रै भन्यो एउटा नमिनीले भन्नुभयो
अब हामी हरेक कुराहरु किन्ने बेलामा यो साच्चै मलाई चाहिएको हो त आवश्यक छ कि छैन भन्ने कुरा ख्याल गर्ने अनि घरबाट बाहिर सामान किन्न जाँदा बजारमा जाँदा कपडाको झोला लिएर जाने अनि तरकारी सामानहरु किनेर ल्याउँदाखेरि हरेक सानसाना पोकामा छुट्टा छुट्टै प्लास्टिकको बोकेर नल्याउने ठुलो प्लास्टिक दिनुहोस् सबै एकै ठाउँमा राखिदिनुहोस् भनेर ल्याउने मिसाउन मिल्ने कुराहरू जति हुन्छ नि तरकारी पाँच थरी तरकारी किन्यो भने एउटैमा ल्याउन मिल्छ नि त एउटा ठुलो प्लास्टिकमा दिनुहोस् भने एउटैमा राख्ने सानसानो पोकानमा ल्याउने त्यो सानो पातलो प्लास्टिक कानुनले वर्जित गरेको तर हामीले नअटेर गरेर प्रयोग गरिरहेको त्यो 40 माइक्रोन भन्छ त्योभन्दा तलको प्लास्टिक चाहिँ काठमाडौँ महानगरपालिकामा प्रयोग गर्न बन्देज छ तर सबभन्दा धेरै फोहोर त्यही देखिन्छ हामी त्यो चाहिँ गर्दैनौँ है आजबाट गर्दैनौँ है त्यो कम चाहिँ एउटा त्यो हामी कम प्रयोग गर्ने सकेसम्म कम प्रयोग गर्ने प्लास्टिक जन्य अब यो फोहोर गर्ने जुन नकुहिने फोहोरहरू छ त्यसको चाहिँ सबभन्दा कम प्रयोग गर्ने एउटा दोस्रो टेक होम चाहिँ के हो भने अब हामीले सार्वजनिक स्थलमा कुनै पनि हाम्रो चाहिँ हाम्रो आफ्नो व्यक्तिगत फोहोरहरू फ्याँक्दैन हामी कतै हिँडेर पानी खान्छौँ पेट बोतल बाटोमा फ्याँक्दैनौँ हामी कतै गएर चाउचाउ चक्लेट बिस्किट खान्छौँ त्यसको कभरहरू हामी बाटोमा फ्याँक्दैनौँ हामी यस्तो पेपरहरू हामी कोही पिकनिक जान्छौँ वनभोज जान्छौँ खाएर यस्तो फ्याँक्दैनौँ हामी लिएर आउँछौँ कलेक्सनै गरेर लिएर आउँछौँ टेक होम चाहिँ दोस्रो के हो सार्वजनिक स्थल फोहोर नगर्ने सफा गर्ने मात्रै होइन फोहोर नगर्यो भने सफा गर्न पनि पर्दैन धेरैजसो मैले त भने हाम्रो शरीरबाट हामीले चाहिँ दिनदिनै फोहोर निकाल्छौँ त्यो फोहोर निकाल्ने मध्ये कतिपय फोहोर त हामीले गोप्य रूपमा घरभित्रै निकाल्छौँ कतिपय फोहोर चाहिँ देखिने गरी फ्याँक्छौँ त्यो मध्ये भनेको सिगान र मुखमा निस्किने कफ बाटोमा पिक्चर नथोक्नुहोस् है सिगान पनि नफ्याँक्नुहोस् है हुन्छ र आफूलाई मात्रै नगर्ने होइन अरूलाई पनि गर्न नदिने है त कसैले गर्यो भने सरी अब यसो चाहिँ नगरौँ है तपाईँलाई फोहोर हुन्छ भने अरूलाई त झन् धेरै फोहोर हुन्छ नि त तपाईँले फ्याँकेको भनेको तपाईँलाई काम नलाग्ने हो तपाईँलाई काम नलाग्ने चाहिँ प्रकृतिलाई फोहोर बनाउनु पाइन्छ त्यो गर्नु हुँदैन है दोस्रो टेक होम अनि तेस्रो टेक होम चाहिँ के हो भन्दाखेरि अब हामी जहाँ काम गर्छौँ अब हामी जहाँ बस्छौँ म हामीले के भनेको थियौँ मेरो कार्यस्थल मेरो मेरो वासस्थान नदीनाला सार्वजनिक स्थल त्यो ठाउँमा कहीँ न कहीँ कुनै न कुनै समुदाय जम्मा गरेर फोहोर भइरहेको छ भने चेतनामूलक कार्यक्रम गरे पनि हुन्छ सरसफाइ गर्ने कामहरू चाहिँ अभियान सबै अभियन्ता हो सबैले आफ्नो ठाउँमा चाहिँ सुरु गर्नु हुन्छ हुन्छ श्री टेको कम प्रयोग गर्ने सबैभन्दा कम प्रयोग गर्ने अनि दोस्रो चाहिँ आफूले सार्वजनिक स्थलहरू फोहोर नगर्ने र अरूले गरेको पनि नसहने अनि तेस्रो चाहिँ अहिले भइरहेको फोहोर छ नि त त्यसलाई त सफा गर्नु पऱ्यो नि अभियन्ता आफू अभियन्ता बनेर अगाडि लाग्ने है यो फलानुले गरेन भनेर कम्प्लेन नगर्ने है यो त नगरपालिका यो त फलानु यो मेरो घर अगाडि फोहोर छ कसले आएर फ्याँकिदिएछ भनेर नभन्ने है त्यो मेरो काम हो म मेरो घर अगाडि म सफा राख्छु है हुन्छ थ्याङ्क यू भेरी मच I truly appreciate it and thank you very much. And a special thank goes to Lila Ji and for his leadership for so many years. He was really leading everybody to clean Nepal and clean Bagmati and clean everything that we can see. And what the most important thing is today, we are trying to bring one message, that is prevention. हामीले प्रिभेन्ट गर्नुपर्छ प्रयोग गर्ने नपर्ने चिज चाहिँ प्रयोग नगर्ने सो द्याट इज भेरी सिम्पल एन्ड द्याट गोज विथ नट जस्ट प्लास्टिक एन्ड थिङ्स लाइक द्याट इभन आवर वुड्स आवर शब्द चाहिँ गोसिप नगर्ने कुरा नचाहिने चाहिँ कुरा नगर्ने एन्ड मनमा पनि सोचमा पनि युर थट्स डोन्ट हेभ अननेसेसरी थट्स Don't waste your time baneko kura te ho mainly we have to raise awareness of nowness to realize how precious our life is how precious everyone's life is therefore we should help everyone to celebrate life this is a celebration actually
we are celebrating our energy here, being able to breathe and being able to truly live life in a meaningful way. So most important thing here, what I want to say is that today, as I have asked my daughter, Choing, to lead this, you young people, this is for all of young people to come forward to lead this, okay? So we would like you to come and to Pashupatinath tomorrow. We would like you to come to Bodhanath day after tomorrow. And then after that, Leelaji will be leading every week. We would like to invite all of you to come again and again. We are not trying to do just for ourselves. We are trying to do this for many, many generations to come. Our future generation, we are trying to clean. We want to leave this earth more clean than we have inherited. How we have inherited is okay, but for the future generation, we want to have even cleaner place, more beautiful place. So this is for all young people to work here together. And today, I'm very happy to see the majority of the people who came here are very, very young people, and youth are here. So appreciate that very much. And we will do everything that we can to lead this, Father. This is just the end. This is just the beginning. And the next 2 days, we will be working, and continuously, the Universal Peace Sanctuary is here to bring peace in every way that is possible. And of course, to protect Mother Earth and to clean our environment is very, very important, which shows our integrity. If we have integrity, we will be able to live ourselves very clean. We will be able to keep our environment very clean. And every Nepali citizen here, we have responsibility to make this Pavitra Bhumi, this Tapuban, this Nepal, the most beautiful place for whole world to come here and enjoy. And we have such a beautiful country to share. We must share it with pride. We must share it with confidence. We must share with conviction to tell whole world to come here. There's nothing, there's no place that is more beautiful than Nepal. So this is our responsibility. This is our pride, okay? We are together. Let's do it.